Wishing that I could run away with you. Imprisoned by fear, just pull me away, pull me away. So much fantasy to me. Will they ever see the light of day? Hello and namaste everyone, welcome to our channel. It's time for our next ride. आजको राइडमा चाहिँ हामी कालिन्चोक जाँदैछौँ. इट्स अराउन्ड 150 किलोमिटर फ्रम काठमाडौँ. दुईवटा बाटो छ कालिन्चोक जाने चाहिँ. एउटा चाहिँ खाडीचौर हुँदै चरिकोट र अर्को चाहिँ खुरकोट हुँदै चरिकोट. यो खाडीचौर जाने बाटो चाहिँ अलिकति अफ रोड र अलिकति हिलो भएको हुनाले हामी चाहिँ खुरकोट हुँदै जाँदैछौँ. सो अब हामी सिधै कालिन्चोकै पुगेर भेट्छौँ. फाइनल्ली हामी चाहिँ कालिन्चोक आइसकेका छौँ. अहिले चाहिँ 10 बजिसक्यो रातिको. एकदमै स्नो जमेको छ यहाँ चाहिँ. चिसो पनि एकदमै छ. हामी चाहिँ चरिकोटबाट चाहिँ चरिकोटसम्म चाहिँ बाइकमा आयौँ. त्यसपछि चरिकोटबाट चाहिँ एउटा सर्टेन पोइन्टसम्म माथिसम्म देउराली कि के भन्ने ठाउँसम्म चाहिँ हामी गाडीमा आयौँ. र त्यहाँभन्दा माथि चाहिँ गाडी आउन नसक्ने रहेछ. र त्यहाँभन्दा माथि चाहिँ कस्तो भने त्यो गाडीको पाङ्ग्रामा चाहिँ चेन बाँधेर चाहिँ स्नोमा नचिप्लियोस् भनेर चाहिँ त्यस्तो बनाएको हुँदो रहेछ. त्यो गाडीमा चाहिँ हामी त्यो एउटा पोइन्टबाट चाहिँ यहाँसम्म आइपुग्यौँ. अहिले चाहिँ हामी यो मिराकल भ्यू रिसोर्ट प्राइभेट लिमिटेड भन्ने लजमा बसेका छौँ. हामी बस्नु लागेको लज चाहिँ यही हो. डन विथ द फुड. खानासाना खाइयो होइन, भोक मऱ्यो होइन. सबसे ल तिम्रो सबसे खतरा लागेको कुरो के हो? हामी कस्तो बुढो आएको म त हेन्सिरो नि त तिमी. खाना चाहिँ अति नै बवाल थियो. खाना चाहिँ लास्टै मिठो त लास्टै. पनि त्यो मेन कुरा खाना चाहिँ अति नै नमिठो लाग्यो मलाई चाहिँ. मेरो पोइन्ट अफ भ्यूमा चाहिँ मिठो लागेन गाइस. तिमीलाई यस्तो खाना कहाँ पर्छ त? अनि खाना मलाई चाहिँ सही मिठो लाग्यो. अनि त्यहाँ सबसे बेस्ट भनेको चाहिँ गुन्द्रुकको अचार. यस्तो बवाल होइन त्यो. यस्तो यस्तो होइन, रुमको पुरै नहरू रुमको चाहिँ पुरै नहरू होइन, यस्तो बवाल रुम छ. रुम पनि एकदम सही होइन, कम्फोर्टेबल. खुट्टा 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 चाहिँ कसरी धुने यार? पुरै त्यो बाल्टीमा पुरै आइस जमेर. आइसले दल्ने नि. आइस यसरी दले मात्रै हो. जुत्ता लाएर सुत्दै. जुत्ता लाएर सुत्दै दिनु पर्यो नि त. भुइँमा सुत्दै मात्र हो होइन. अब भोलि बिरामी पर्छ. ल 1 2 3 गो. डरै डरै हाम फालेछ. स्टन्टम्यान है, हाम्रो स्टन्टम्यान. It's 11:45 है. अब बेलुकै भए पनि एकछिन चाहिँ हामीले हिउँ खेलेर आयौँ. एकदम जाडो भयो, मास्टिसो भयो, हातहरू एकदम फ्रोजन. केटाहरू सुत्न थालिसक्यो. अब पातोमा बसिसक्यो सबैजना. अब चाहिँ सिधै भोलि बिहान भेट हुन्छ हाम्रो. अब हाम्रो कहिले भेट हुन्छ अरे? अब डाइरेक्टली भोलि बिहान अब 6 बजे भेट हुन्छ हाम्रो होइन. अब सुत्नु लागिरहेको छ भेट्ने घरि त्यस्तै हो, केही छैन. अब केही अहिले चाहिँ खासै केही छैन. अब भोलि चाहिँ हुन्छ है. भोलि चाहिँ बवाल रमाइलो भोलि चाहिँ मोबाइल रमाइलो हुन्छ. भोलि चाहिँ हिउँ एकदम सही जम्या रहेछ है. लास्ट मजा आइरहेछ. अब भोलि चाहिँ विल मिट टुमोरो. गुड मर्निङ एभ्रिवान. इट्स 7 AM इन द मर्निङ. यु क्यान इन्जोय द भ्यू. ओहो बवाल बवाल, अति बवाल. सही भ्यू देखिरहेछ है. पुरै हिउँ नै हिउँ, हिउँ नै हिउँले ढाकेको छ. तर कुरी बजार यही हो. बवाल भ्यू देखाएको छ. चिसो ठिक ठिकै छ. खासै हावा चाहिँ चलेको छैन होइन. हात पनि पन्जा नलाउँदा पनि अलिअलि मात्रै ठिकै रहेछ. त्यो चेनवाला गाडी.
अब चाहिँ हामी स्नो फाइट खेल्न गइरहेको छौँ है क्यामेराम्यान वाइल्ड भिड यहाँ चाहिँ मान्छे नै मान्छे चारैतिर मान्छे नै मान्छे यहाँ हेऱ्यो मान्छे उहाँ हेऱ्यो मान्छे होइन सब चाहिँ केटाहरू चाहिँ स्केटिङ हान्दैछन् केटाहरू चाहिँ अब अरू चाहिँ कोही हिउँको मजा लुट्दैछन् ए स्केटिङ हानेर देखाइदेऊ त एकचोटि देखाइदेऊ के भयो त So we have economic skating. ल ल नवीन दाना चिप्लिन्छ नवीन दाना हो अरे खाँदा हेलो अहिले कालिम्पोङको बसमा यो आइसमा अहिले कालिम्पोङमा आइसफल स्नोफल सरी भइरहेछ होटलको नाम चाहिँ देखेन हैन कुन नाम हो खोइ थाहा भएन होटल मिराकल तर यो पनि ठाउँ राम्रो ठाउँमा रहेछ Wishing that I could run away with you. Imprisoned by fear, just pull me away, pull me away. Secret fantasies of me. Will they ever see the light of day, light of day? I don't know where you are, but I will find you. I will find you.
सो यतिखेर चाहिँ दिउँसोको 2 बज्यो दिउँसो भयो भने पनि अब यहाँ घामसाम चाहिँ लागेको छैन नि हिउँ पर्न थालिसक्यो मजाले चाँडो एकदमै अनि यो स्नोफलको चाहिँ लाइफमा फर्स्ट टाइम एक्सपिरियन्स हो मेरो तिम्रो लाइफमा चाहिँ होइन फर्स्ट टाइम एक्सपिरियन्स हो लाइभ स्नोफल पुरै हिउँ परिरहेछ होइन अब यहाँबाट चाहिँ हामी चाँडो चाँडो जानुपर्छ नभए यहीँ नै अड्किन्छ आज फेरि गाडीहरू अब जान छोड्छ है बाइकहरू त आशै गरेर नगरे हुन्छ स्नोमा जान्छ भनेर सो दिस इज द एन्ड अफ भिडियो अब हामी भेट्छौँ नेक्स्ट भिडियोमा टिल देन गुड बाई बाबुको नाम के हो भन एलिम हो एलेम कहाँ बस्छौ काठमाडौँ भन गाईघाट बस्छौ अनि गाईघाट भन कोसँग आएको तिमी कोसँग आएको यहाँ मम्मीसँग जाडो भइसकेको छैन छैन हिँडेको बाई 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 बाई